Good morning, my dear students. My name is Nirtayana, BSc. I am currently available at the Hamlet Tuition Center, Brahmatol, Kathmandu. If you want to contact me, it's 9849135739. And I'm also available at Kumudini Kunja Secondary School, Kalimati, Kathmandu, which is established in 2036 PS. And it has dedicated itself for knowledge and wisdom. Okay, my dear students of grade 9, today we are taking our science class on the topic, on the lesson sound. Okay, we are going to start new lesson today. This is our new lesson. After our last lesson we studied about work, energy and power, isn't it? Okay, before we discuss about sound, I would like to start from wave. Wave, what is wave? What is wave? Maybe what you have heard about wave is ripples, isn't it? तिमीहरूले ripples त देखेकै छौ हैन? एकचोटि सर्च गरे हेरौँ है, रिपल. ओके, ल हेर त, यो देखिरहेछौ, यो रिपल भनेको के हो त? पानीमा आउने छाल है, पानीमा आउने छाल. ओके, यो रिपलमा ओके, रिपलमा तिमीले के देख्छौ भने एउटा ठाउँमा, कुनै एउटा पर्टिकुलर ठाउँमा पानीको ठोपा खस्छ हैन, र तिमीहरूलाई थाहा छ कि त्यो झर्दै गरेको पानीको ठोपामा एनर्जी हुन्छ. कुन एनर्जी हुन्छ? काइनेटिक एनर्जी हुन्छ. झर्दै गरेको पानीको ठोपामा काइनेटिक एनर्जी हुन्छ. र जब त्यो पानीको ठोपा एउटा पर्टिकुलर पोइन्टमा ड्रप हुन्छ, ड्रप भएपछि त्यो एनर्जी यो पानीको सर्फेसमा ट्रान्सफर हुन्छ. ओके, ट्रान्सफर भइसकेपछि अब तिमीहरूलाई थाहा छ एनर्जी भनेको एकै ठाउँमा स्टोर भएर बस्न सक्दैन, यो डिसिपेट भएर जान्छ. ओके, इट डिसिपेट्स फ्रम मोर एनर्जी टु लेस एनर्जी. मोर एनर्जी भएको ठाउँबाट लेस एनर्जी भएको ठाउँतिर एनर्जी डिसिपेट हुन्छ. सो अब तिम्रो जब पानीको ठोपा यो पोइन्टमा चढ्छ, तब यो पानीको ओभरअल सर्फेसमा यहाँ मात्र के हुने भयो? धेरै एनर्जी हुने भयो, जबकि यहाँ सराउन्डिङको एरियामा त एनर्जी छैन हैन. भनेपछि यहाँबाट एनर्जी चाहिँ चारैतिर, सबै डाइरेक्सनतिर ट्रान्समिट भएर जान्छ, र त्यो एनर्जी ट्रान्समिट हुँदाखेरि त्यसले वाटरको मलिक्युलहरूलाई डिस्टर्ब गर्छ, र त्यो डिस्टर्बेन्सलाई हामी के को रूपमा देख्छौँ त? रिपलको रूपमा देख्छौँ है. यो एकचोटि तिमीहरूले घरमा गरेर पनि हेर्न सक्छौ, गरेर के तिमीहरूले थुप्रैचोटि देखि पनि राखेको हो हैन, रिपल क्रिएट भएको. सो रिपल क्रिएट हुनु भनेको नै के हो त? ट्रान्समिसन अफ एनर्जी फ्रम वान पोइन्ट टु इट्स सराउन्डिङ इन अल डाइरेक्सन. सबै डाइरेक्सनमा ट्रान्समिट हुन्छ. ट्रान्समिसन अफ एनर्जी फ्रम वान पोइन्ट टु इट्स सराउन्डिङ थ्रु डिस्टर्बेन्स अफ पार्टिकल्स. डिस्टर्बेन्स अफ पार्टिकल्स, पार्टिकल्सको डिस्टर्बेन्सको थ्रुबाट एनर्जी ट्रान्समिट हुनुलाई नै हामी के भन्छौँ त? रिपल भन्छौँ. ओके, र यहाँ भएको एनर्जी जब यो सराउन्डिङमा जान्छ, तब हेर त एरिया बढ्यो नि, रेडियस बढेपछि एरिया बढ्छ नि. सेम अमाउन्ट अफ एनर्जी लार्जर एरियामा डिसिपेट हुनु परेपछि तिम्रो एनर्जीको इन्टेन्सिटी के हुन्छ र? घट्छ. अब यो रिपल, यो फर्स्ट रिङमा भन्दा सेकेन्ड रिङमा के हुन्छ त? एनर्जीको इन्टेन्सिटी कम हुन्छ. अमाउन्ट अफ एनर्जी त सेम हो, तर इन्टेन्सिटी कम हुन्छ. सेकेन्ड रिङमा भन्दा थर्ड रिङमा कम हुन्छ, त्योभन्दा फोर्थ रिङमा कम हुन्छ. यसरी एनर्जीको इन्टेन्सिटी कम हुँदै गएर लास्ट रिङमा के हुन्छ त? एनर्जी यो सराउन्डिङसँग इक्वल हुन जान्छ. बुझे है? भनेपछि यो रिपल भनेको नै के रहेछ त? डिस्टर्बेन्स इन मलिक्युल द्याट ट्रान्समिट्स एनर्जी. एनर्जी ट्रान्समिट हुँदाखेरि जुन डिस्टर्बेन्स क्रिएट हुन्छ, त्यो डिस्टर्बेन्सलाई नै रिपल भन्छौँ. अब पानीमा हुँदाखेरि यो देखिन्छ, त्यही भएर रिपल भन्यो. अब यही केस चाहिँ अरू मिडियममा भयो, जस्तो हावामा भयो, या चाहिँ कुनै सलिड मिडियममा हुनसक्छ हैन. जुनसुकै मिडियममा पनि एनर्जी ट्रान्समिट हुँदाखेरि यस्तै डिस्टर्बेन्सहरू क्रिएट हुन्छ. हो, यो डिस्टर्बेन्सलाई नै हामी के भन्छौँ त? वी कल इट वेभ. बुझ्यौ कि बुझेनौ? बुझ्यो कि बुझेनौ? एकचोटि यो हेरौँ है, यो प्लेबल जस्तो छ. लेट्स सी यो प्ले हुन्छ कि हुँदैन. ओके, हेर त,
फेरि प्ले गरौँ ओके अरे रिपलको प्याटर्न हेर okay that's it let's go back to our study okay ripple र wave भनेको बुझ्यो है wave भनेको नै के रहेछ त wave is the disturbance यो वर्ड याद राख है यसलाई हाइलाइट गर्दिम म है आगे तिमीहरुलाई ओके ल ठीक छ हाइलाइट गर्यो भने हेर्न सजिलो हुन्छ wave is the disturbance in a medium through which energy is transmitted from one place to another place and energy transmission always occurs through wave understood or not energy transmission always occurs through wave ल हेर त एउटा एक्जाम्पल मैले दिएको छु sun is continuously producing light energy sound energy and other energies other radiations yes sun is continuously producing light energy heat energy and sound energy and other forms of energies however sound energy cannot transmit from sun to earth but light energy and heat energy they are continuously transmitted to earth okay how is it happening the energy produced on sun are transmitting to earth okay how is it happening how does energy transmit from one place to another place and that is now you know the answer through wave okay through the disturbance in medium yes now between sun and earth there is vacuum there is space so you can say there is no medium but there is electric and magnetic field of electrons even in vacuum okay through the disturbance in this electric and magnetic field energy can transmit from sun to earth we will discuss about that type of wave in our next class today we are going to discuss wave motion okay we just say that wave is disturbance in a medium through which energy is transmitted yes now how does this disturbance occur that is called wave motion or the motion or movement of disturbance is called wave motion how does this disturbance transmit okay so wave motion is vibrating or disturbance okay vibration or disturbance traveling through a medium it is a pattern of movement of wave through the medium okay in a medium how does wave transmit that is called wave motion now let me give an example these are the molecules suppose I applied some amount of force on this molecule okay I applied some amount of force on these molecules that means these molecules will receive energy this molecule especially this molecule will receive energy isn't it because I'm applying force on this molecule so after receiving the energy this molecule will start to move here isn't it after receiving energy the molecule move like this and when this molecule collide with this molecule energy is transmitted from this molecule to this molecule yes then because of that energy this molecule will move in forward direction at the same time this molecule will move in backward direction okay this will move in forward direction and when it touches another molecule strikes another molecule it again comes back this is called bouncing action yes this is called bouncing action and this also comes back to its original position and because its energy has been transmitted to this molecule will now start to move okay when this molecule hits the next molecule it bounces back and at the same time this molecule will move forward okay and when it hits next molecule the energy is transferred to next molecule so it moves forward and it bounces backward understood so now energy is transmitted from this molecule to this molecule yes so this molecule moves backward but this molecule moves in forward okay so
In this way, energy is transmitted to next molecule. It keeps on transmitting from one molecule to another molecule like this. See, now the energy is in this molecule. Now the energy is passed to this molecule. Understand? In this way, the energy has been passed from here, this point, to this point. See, energy is transmitted. That is called wave. But during transmission of energy, how did the particles move? You saw the example, yes? How did the particles move? That pattern of movement or that motion of disturbance is called wave motion. There is difference between wave and wave motion. Okay? Okay. जस्तो तिमी हिँड्दाखेरिको एक्जाम्पल हो, बाटो भनेको मिडियम या पार्टिकल भयो है, तिमी आफै भनेको एनर्जी भयो हो। तिमी असनबाट इन्द्रचोकसम्म हिँडेर गयो हैन, तिमी असनदेखि इन्द्रचोकसम्म पुग्नु भनेको के भयो त? ट्रान्समिसन या वेभ भयो। तिमी हिँड्नु भनेको तिम्रो वेभ भयो। तिमी आफै भनेको एनर्जी भयो है, अनि तिमी असनबाट इन्द्रचोकसम्म हिँड्दै गयो र तिम्रो मुभमेन्ट या तिम्रो हिँडाइ भनेको वेभ भयो र तिम्रो खुट्टाको चाल भनेको चाहिँ के भयो त? वेभ मोसन भयो। यसरी बुझ है, बुझे है, बुझ्यो कि बुझेनौ? ओके, एनी वेभ र वेभ मोसनको बिचमा डिफरेन्सेस त बुझ्यो है। वेभ भनेको डिस्टर्बेन्स इन मिडियम थ्रु विच एनर्जी इज ट्रान्समिटेड, अनि वेभ मोसन भनेको चाहिँ द प्याटर्न अफ मुभमेन्ट अफ वेभ थ्रु द मिडियम, ओके, और भाइब्रेसन or disturbance traveling through a medium. Okay, यसलाई भाइब्रेसन गर्छ है त, भाइब्रेटिङ नगरिकन भाइब्रेसन गर्छ। ओके, भाइब्रेसन or disturbance traveling through a medium. वेभ र वेभ मोसनको बिचमा यति डिफरेन्स छ है। ओके, अब टाइप्स अफ वेभ अर्को क्लासमा डिस्कस गर्छौँ, हामीले भनिसकेका छौँ है। अब आज चाहिँ टाइप्स अफ वेभ मोसन हेरौँ। टाइप्स अफ वेभ मोसन बेस्ड अन रिलेटिभ डाइरेक्सन अफ एनर्जी ट्रान्समिसन टु भाइब्रेसन अफ पार्टिकल, वेभ मोसन इज अफ टू टाइप्स, लङ्गिट्युडनल वेभ एन्ड ट्रान्सभर्स टाइप। यो के को बेसिसमा भन्दाखेरि एनर्जी कुन डाइरेक्सनमा ट्रान्सिट हुन्छ र मलिक्युल्स कुन डाइरेक्सनमा भाइब्रेट हुन्छ, हो त्यसको बेसिसमा है। एउटा टाइप के हुन्छ, सपोज दिस इज एनर्जी ट्रान्समिसन, डाइरेक्सन अफ एनर्जी ट्रान्समिसन। एनर्जी ट्रान्समिसनको डाइरेक्सन यो छ हो, यो के हो त? ओके, जस्ट अ मिनट है, यसलाई ल यस्तो गरौँ। यो के को डाइरेक्सन हो त? दिस इज डाइरेक्सन अफ एनर्जी ट्रान्समिसन। ओके, दिस इज डाइरेक्सन अफ एनर्जी ट्रान्समिसन है। भनेपछि एउटा केसमा के हुन्छ, पार्टिकल्स पनि यही डाइरेक्सनमा भाइब्रेट हुन्छ या मुभ हुन्छ, र पार्टिकल मुभ हुँदाखेरि याद राख यो दुईटै डाइरेक्सनमा मुभ हुन्छ, टु एन्ड फ्रो भन्छौँ क्या हामी है। पार्टिकल भाइब्रेट हुँदाखेरि अगाडि पछाडि मुभ हुन्छ, यसरी यो माउसको कर्सर हेर त, यसरी मुभ हुन्छ क्या, यसरी मुभ हुन्छ है। भनेपछि यो के हो त? डाइरेक्सन अफ भाइब्रेसन स्ल्यास पार्टिकल डिस्प्लेसमेन्ट। ओके, फन्टलाई सानो गर, यहाँ अटाएन। एउटा केस यो बुझ्यौ? यो बुझ्यो है। एनर्जी यो डाइरेक्सनमा ट्रान्सिट हुन्छ भने पार्टिकलमा यही डाइरेक्सन यसरी ट्रान्सिट हुन्छ। जस्तो मैले अघि एक्जाम्पल देखाएँ नि, जस्तो यहाँ यो मेरो माउस कर्सरलाई पार्टिकल मान, यस्तो मुभ भयो, यस्तो मुभ भयो, यस्तो भयो हैन। हो यस्तो टाइपले, यस्तो टाइपको वेभ मोसन एउटा भयो। र अर्को वेभ मोसन के हुन्छ त? हो अर्को वेभ मोसन चाहिँ यस्तो हुन्छ है। यो भनेको के भयो त? ओके, यो पनि डाइरेक्सन अफ भाइब्रेसन अफ पार्टिकल, भाइब्रेसन स्ल्यास पार्टिकल डिस्प्लेसमेन्ट। ल यो दुईवटा केस बुझ्यो होला है। यो दुईवटा पोसिबिलिटी हुन्छ भन्न खोजेको के है। हो यसमध्ये यदि यो पार्टिकलको भाइब्रेसन र एनर्जी ट्रान्समिसनको डाइरेक्सन एउटै छ
जुन डाइरेक्सनमा पार्टिकल भाइब्रेट हुन्छ या जुन डाइरेक्सनमा एनर्जी ट्रान्समिट हुन्छ पार्टिकल पनि त्यही डाइरेक्सनमा भाइब्रेट हुन्छ भने यस्तो टाइपको वेभ मोसनलाई हामी के भन्छौँ त लङ्गिट्युडिनल भन्छौँ है लङ्गिट्युडिनल लङ्गिट्युड भनेको होराइजोन्टल लङ्गिट्युड भनेको होराइजोन्टल हो यस्तो टाइपको भाइब्रेसन भन्न आएछ है यस्तो टाइपको वेभ मोसनलाई हामी के भन्छौँ त लङ्गिट्युडिनल वेभ भन्छौँ ओके अनि यो केसमा जुन छ पार्टिकल एनर्जीको ट्रान्समिसनको डाइरेक्सन र पार्टिकल भाइब्रेसनको डाइरेक्सन ठ्याक्कै परपेन्डिकुलर छ एनर्जी यसरी ट्रान्समिट हुन्छ भने पार्टिकल चाहिँ के हुन्छ अप एन्ड डाउन ट्रान्समिट हुन्छ या भाइब्रेट हुन्छ भने यस्तो टाइपको मोसनलाई हामी के भन्छौँ त ट्रान्सभर्स वेभ भन्छौँ ल बुझ्यो यो दुईवटा लङ्गिट्युडिनल र ट्रान्सभर्स एनर्जी ट्रान्समिसनको डाइरेक्सन र पार्टिकलको मुभमेन्टको डाइरेक्सन एउटै छ भने त्यसलाई लङ्गिट्युडिनल वेभ भनिन्छ र एनर्जी ट्रान्समिसनको डाइरेक्सन र पार्टिकलको भाइब्रेसन एक अर्कोमा परपेन्डिकुलर छ भने त्यसलाई ट्रान्सभर्स मोसन भनिन्छ है ल अब यसको डेफिनेसनमा हो त ल longitudinal wave the wave motion in which particles vibrate in the same direction yeah this is the key the wave motion in which particles vibrate in the same direction as the energy transmission is called longitudinal wave बुझेन यो it requires material medium to transmit as it requires vibration of molecules र लङ्गिट्युडिनल वेभमा चाहिँ मोलिक्युलको भाइब्रेसन नहुने भएर मोलिक्युलको भाइब्रेसन हुनै पर्छ यसमा त्यसैले यो चाहिँ यसलाई चाहिँ मटेरियल मिडियम चाहिन्छ सो दिस काइन्ड अफ वेभ मोसन क्यान नट ट्रान्सिट थ्रु स्पेस अर भ्याक्युम अब स्पेस र भ्याक्युममा त मोलिक्युल हुँदैन हैन यसमा के हुनुपर्छ त एउटा मोलिक्युलको कन्ट्याक्टमा अर्को मोलिक्युल हुनै पर्छ एउटा मोलिक्युल अर्को मोलिक्युल टच गरेको हुनै पर्छ है ओके त्यसैले यो चाहिँ स्पेस या भ्याक्युमबाट ट्रान्सिट हुन सक्दैन इट हेज रिलेटिभली स्लो स्पिड हामीले जुन दुईवटा टाइपको वेभ मोसनको कुरा गरेका थियौँ लङ्गिट्युडिनल ट्रान्सभर्स यो मध्ये चाहिँ लङ्गिट्युडिनल वेभको चाहिँ स्पिड के हुन्छ त एकदमै कम हुन्छ भने ट्रान्सभर्स वेभको स्पिड एकदमै धेरै हुन्छ अनि लङ्गिट्युडिनल वेभको पार्ट्स हेरेर इट कन्सिस्ट अफ कम्प्रेसन एन्ड रेयरफ्याक्सन है कम्प्रेसन र रेयरफ्याक्सन भनेको के हो भने एकचोटि यो डायग्राममा एकचोटि हेर है बिफोर वी गो थ्रु द डेफिनेसन अफ कम्प्रेसन एन्ड रेयरफ्याक्सन जस्तै यहाँबाट यो साउन्ड एनर्जी आयो यही स्पिकरबाट साउन्ड आयो साउन्ड आएपछि साउन्ड भनेको भाइब्रेसन त हो नि हैन र हो है यो स्पिकरको भाइब्रेसनले यो मोलिक्युललाई भाइब्रेट गराउँछ यो मोलिक्युलले एनर्जी पाउँछ एनर्जी पाउने बित्तिकै मोलिक्युल यता यसरी मुभ हुँदै आउने भयो जब यो मोलिक्युलले यसलाई ठोक्छ नि यसलाई ठोक्ने बित्तिकै यो अर्को मोलिक्युल पनि यतातिर मुभ हुँदै आउँछ नि बट विथ लेसर एनर्जी यस अनि यो इट अल्सो किप्स अन मुभिङ हैन हो यति हुँदाखेरि हेर त यो साउन्ड वेभले यहाँको मोलिक्युलहरुलाई धकेलेर यहाँनिर कम्प्रेस गरिदियो नि हैन र यो मोलिक्युलहरुलाई कम्प्रेस गरिदियो हो यो कम्प्रेस गरेको यो पार्टलाई नै हामी के भन्छौं त कम्प्रेसन भन्छौं है कम्प्रेसन भनिन्छ है अनि नेक्स्ट साइकलमा के हुन्छ अब यो यसले एनर्जी यसलाई ट्रान्सफर गर्यो यसलाई ट्रान्सफर गर्यो भनेपछि यो मोलिक्युल यता मुभ हुन जान्छ हैन एनर्जी ट्रान्समिसन पछि के हुन्छ त यिनीहरू यो मोलिक्युल फेरि बाउन्स ब्याक हुन्छ बाउन्स भएर पछाडी फर्किन्छ र यो पनि बाउन्स भएर पछाडी फर्किन्छ है ओके अनि यो मोलिक्युल यसरी ट्राभल गर्दै गयो यसलाई एनर्जी ट्रान्सफर गर्यो पनि ट्राभल गर्यो हो त्यसै यिनीहरू यो मोलिक्युलहरु चाहिँ के हो यसरी यहाँनिर जम्मा हुन आउँछ जबकि यहाँको मोलिक्युल चाहिँ के हुन्छ र युजुअल भन्दा पर छ र यहाँको मोलिक्युलहरु युजुअल भन्दा पर आइपुगेको छ भनेपछि कम्प्रेसन यता सर्यो हैन र यता चाहिँ के भयो त यता मोलिक्युलहरु युजुअल भन्दा पनि खुकुलो भएर बसेको छ नि यसलाई हामी रेयरफ्याक्सन भन्छौं है कम्प्रेसन यता सर्यो यता आइपुग्यो यहाँ चाहिँ के भयो त रेयरफ्याक्सन भयो and after a moment
यहाँबाट नेक्स्ट वेभ आएन भने यिनीहरू फेरि आफ्नै ठाउँमा फर्किन्छ मलिक्युलहरू आफ्नो पुरानै ठाउँमा फर्किन्छ अनि यसले मलिक्युल यहाँ एनर्जी ट्रान्सिट भइसकेपछि यसले फर्दर जान्छ यता एनर्जी ट्रान्सिट हुन्छ यो बाउन्स ब्याक हुन्छ अनि यो यता मुभ हुन्छ यो मलिक्युल र यिनीहरू यो मलिक्युलहरू पनि के हुनेबाट बाउन्स ब्याक हुने भयो है अनि चाहिँ अनि यो यता मुभ भयो दे किप अन मुभिङ यसरी मुभ हुँदाखेरि चाहिँ सरी ल यसरी मुभ हुँदाखेरि अब कम्प्रेसन यता सर्यो हैन रेयरफ्याक्सन यता सर्यो है हो यसरी नै हेर त यहाँबाट सुरु भएको एनर्जी अब कहाँसम्म आइपुग्यो त यहाँसम्म आइपुग्यो ओके यो प्रोसेस कन्टिन्यू जाँदै गरेर एनर्जी चाहिँ यहाँसम्म ट्रान्सिट हुन्छ र साउन्डको सोर्सले एकचोटि मात्रै सिंगल वेभ नदिएर यसले कन्टिन्युअस वेभ दिइराख्ने भएर चाहिँ के हुन्छ त यो कम्प्रेसन र रेयरफ्याक्सन अल्टरनेट फ्यासनमा बस्छ है त ल यसलाई मैले यसरी प्रेजेन्ट गरेँ है सरी ओके सो वेभको चाहिँ कन्टिन्युअस ट्रान्समिसनमा चाहिँ यो प्याटर्न यस्तो देखिन्छ मैले तीनवटा मलिक्युलको प्याटर्न बनाएँ तीनवटा मलिक्युल कम्प्रेसनमा छ हैन यसलाई चाहिँ अब म सर्ट फर्ममा केमा लेख्छु त भन्दाखेरि सी मात्रै लेख्छु र तीनवटा मलिक्युल चाहिँ केमा छ त रेयरफ्याक्सनमा छ यो पार्टको मलिक्युल फेरि कम्प्रेसनमा आयो यो पार्टको मलिक्युल रेयरफ्याक्सन यो पार्टमा के छ कम्प्रेसन छ यो पार्टमा के छ त रेयरफ्याक्सन छ फेरि यो पार्टमा कम्प्रेसन र यो पार्टमा रेयरफ्याक्सन छ है हो यसरी चाहिँ यो मलिक्युलको थ्रुबाट एनर्जीको ट्रान्समिसन भयो अब यो ट्रान्समिसनमा तिमीले हेर्यौ भने एनर्जी यहाँबाट यहाँ ट्रान्सिट भयो दिस इज द डाइरेक्सन अफ एनर्जी ट्रान्समिसन एनर्जी ट्रान्समिसनको डाइरेक्सन यो छ तर पार्टिकलको मुभमेन्टको डाइरेक्सन कुन छ त पार्टिकलको मुभमेन्ट ओहो 1 पोइन्ट पो भइरहेछ पार्टिकलको मुभमेन्ट पनि यही डाइरेक्सनमा भइरहेछ है यसलाई 2 पोइन्ट गरेँ मैले 1 पोइन्ट धेरै सानो भयो ल पार्टिकलको मुभमेन्ट चाहिँ बोथ डाइरेक्सनमा हुन्छ ल यति बुझ्यो कि बुझेन longitudinal wave बुझ्यो कि बुझेन र it consists of compression and rarefaction the part of medium at which molecules are densely packed is called compression particles are at high energy state in compression whereas the part of medium at which molecules are loosely packed is called rarefaction particles are at low energy state in rarefaction के confusion छ यतिमा I hope no confusion okay let's go to next one यदि कन्फ्युजन छ भने भिडियोलाई रिवाइन्ड गर्दा हुन्छ है त्यो भनेको फेरि एक्सप्लेन गरेको सर हुन्छ ओके अब ट्रान्सभर्स वेभको बारेमा अलिकति डिस्कस गरौँ ओके ल ट्रान्सभर्स वेभ अघि पनि डिस्कस गरेको थियौँ द वेभ मोसन विथ पार्टिकल्स भाइब्रेट लङ्गिट्युडिनल भनेको ए सरी not longitudinal perpendicular sorry for that okay perpendicular यसलाई अघिनको चाहिँ के थियो इन सेम डाइरेक्सन थियो लङ्गिट्युडिनल वेभमा चाहिँ इन सेम डाइरेक्सन थियो भने ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ र परपेन्डिकुलर भाइब्रेट परपेन्डिकुलर टु द डाइरेक्सन अफ द एनर्जी ट्रान्समिसन इज कल्ड ट्रान्सभर्स वेभ अब यसमा के हुन्छ एकचोटि यहाँ हेर त सपोज यो चाहिँ पार्टिकलहरू भयो है एन्ड दिस पार्टिकल्स आर कनेक्टेड टु इच अदर है र यस्तो पार्टिकल भन्दा पनि यसलाई चाहिँ हामीले फिल्डको रूपमा लिँदा हुन्छ है जस्तो इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्ड ओके ल अब यसो हेर त यो पार्ट यहाँबाट एनर्जी ट्रान्समिट भयो भने त्यो एनर्जी पाउने बित्तिकै यो पार्ट के हुन्छ त यो पार्टिकल माथितिर डिस्प्लेस हुन्छ है यो माथितिर डिस्प्लेस हुँदै जाँदा यसले यो डोरीले बानेको जस्तै के
जस्तो यो डोरीले तिम्रो कुनै एउटा माला उनेको छ भने एउटा गोटीलाई माथि तान्दाखेरि अर्को गोटी पनि माथि आउँदै जान्छ नि, हैन र? हो कि हैन? यो पार्टिकल अझै माथि जान्छ, यसको म्याक्सिमम हाइटसम्म पुग्छ, यतिसम्म पुग्छ हो। भनेपछि त्यही रेटमा त्यही रेसियोमा यो यसले अरू पार्टिकलहरूलाई पनि तान्छ नि, हैन र? यसले अरू पार्टिकलहरूलाई पनि तान्छ के यसरी है, यसरी तान्छ। अनि जब यो एनर्जी दिएको एनर्जी अनुसार एनर्जी कति दिएको छ त्यो अनुसार म्याक्सिमम हाइटमा पुग्छ यो पार्टिकल। पुगेपछि यो पार्टिकल तल झर्न थाल्छ, हैन? यो पार्टिकल तल झर्दाखेरि अब यसको एनर्जी यसमा ट्रान्समिट भयो, यो पार्टिकल के हुन्छ त म्याक्सिमम हाइटमा पुग्छ र यसले यताको पार्टिकलहरूलाई अझै माथि तान्ने भयो। यसरी माथि तान्ने भयो हो। अनि यो पार्टिकल अझै तल झर्दाखेरि अब यो पनि म्याक्सिमम एनर्जी स्टेटमा पुगिसकेको छ, यसको एनर्जी यसमा ट्रान्समिट हुन्छ, यो तल चढ्छ र यो पार्टिकल के हुन्छ त यो म्याक्सिमम हाइटमा पुग्छ। भनेपछि यसले अब यताको पार्टिकलहरूलाई तान्ने भयो के। यहाँ हेर त एउटा वेभ क्रिएट भयो कि भएन त? यसले आफूसँगैको पार्टिकलहरूलाई एक एक लेभल माथि तान्छ है। अब यो मिनिमममा आउँदाखेरि अब के भयो, यो पार्टिकल पनि तल झर्छ, यो तल झर्यो हो। अब यसले आफ्नो एनर्जी नेक्स्ट पार्टिकललाई ट्रान्समिट गर्छ भनेपछि यो तल झर्छ, यो पार्टिकल के हुन्छ त म्याक्सिमममा पुग्छ। यसरी बुझ्यो कि बुझेनौ यो गरेको? यसरी एउटा चेन क्रिएट हुन्छ है। अनि आफ्टर दिस अब यो पार्टिकलहरू त अस्सिलेट हुन्छ। अस्सिलेट भनेको तिम्रो यसरी मुभ हुन्छ के। जस्तो यहाँ भएको एउटा पार्टिकल, सपोज गरेर मैले यहाँ एउटा पार्टिकल भने यो आफ्नो पोजिसनमा छ हैन, यसलाई चाहिँ तिमीले कतै यो डाइरेक्सनमा फोर्स दियो भने यो पार्टिकल यता आयो हो। यता आइसकेपछि यसले आफ्नो एनर्जी लुज गरेपछि यो फर्किन्छ। फर्केर कि आफ्नो ठाउँमा टक्क अडिन्छ र यो अडिँदैन। तिमीहरूले इनर्सी अफ मोसन पढेछौ नि, यो आफ्नो ठाउँमा अडिँदैन है। यहाँबाट यता आयो, यताबाट आइसकेपछि यो फर्केर यहाँबाट अलि यता आउँछ, अनि त्यसपछि बल्ल फेरि फर्केर आफ्नो ठाउँमा जान्छ के। यसलाई अस्सिलेटरी मुभमेन्ट भन्छ। यो पार्टिकलमा पनि त्यस्तै मोसन देखिन्छ। सो यो पार्टिकल अघि यहाँबाट म्याक्सिमममा गयो, म्याक्सिमममा गएर फर्क्यो, फर्केर यहाँ बस्दैन, यो के हुन्छ त यो तल आउँछ। यो तल आउँदाखेरि यो पनि के हुन्छ तल तानिन्छ हैन। यो पनि के भयो तल तानियो है, यो पनि तल तानियो। तर यसले आफ्नो एनर्जी यसलाई ट्रान्समिट गरेको छ, यो चाहिँ के हुन्छ म्याक्सिमममा पुग्छ है। यसले यताको अरू पार्टिकलहरूलाई अब सक्सेसिभली माथि तान्छ हैन है। अब यो अझै तल आउँछ हैन, यसले यो पार्टिकल अझै पनि तल तानिन्छ, यो पनि तल आयो हैन, त्यसपछि यो पनि तल आयो, यो पनि तल आयो। अब यसले एनर्जी कसलाई ट्रान्समिट गर्छ यसलाई, भनेपछि यो के हुन्छ त यो म्याक्सिमममा पुग्छ। यसले यताको पार्टिकलहरूलाई एक एक लेभल माथि तान्छ है। र अब यो पार्टिकल के भयो त म्याक्सिमम तल आउँछ है। उसमा एनर्जी कति छ, उसले एनर्जी कति लस गर्यो त्यो अनुसार म्याक्सिमम तल आउँछ हैन। यिनीहरू तल मुभ भयो है, यो तल मुभ भयो। अब यसले एनर्जी कसलाई ट्रान्सफर गर्यो त यसलाई, भनेपछि यो के हुन्छ त यो म्याक्सिमममा जान्छ। फेरि यसले यताको पार्टिकलहरूलाई यसरी ड्र गर्यो हैन। अब यसले म्याक्सिमम एनर्जी लुज गरिसकेपछि अब फेरि ड्यू टु इनर्सी अफ मोसन यो फेरि माथि फर्किन थाल्छ। अब यो के हुन्छ यो म्याक्सिमम तल झर्छ यसरी, यो पनि तल झर्ने भयो। अनि यो तल झरेर यसले एनर्जी कसलाई ट्रान्सफर गरेर यसलाई ट्रान्सफर गरे, यो के हुन्छ यो म्याक्सिमम माथि जान्छ यसरी। यस्तो एउटा चेन क्रिएट हुन जान्छ है। अब यो माथि फेरि आफ्नो पोजिसनमा फर्किन्छ, यो पनि माथि फर्किन्छ। अब यो के हुन्छ मिनिमममा आउँछ। यस्तो टाइपको मोसन क्रिएट हुन्छ। अब यो तल झर्छ, यसले यसलाई एनर्जी ट्रान्सफर गर्छ, म्याक्सिमममा पुग्छ बुझ्यो। अनि यो आफ्नो पोजिसनमा फर्क्यो, अनि यो माथि आयो, यो पनि माथि आयो। अब यो के हुन्छ मिनिमममा झर्छ
हो यस्तो बुझ्यौ भनेपछि यसलाई यो पार्टिकलको मोसनलाई यदि ग्राफमा प्रेजेन्ट गर्ने हो भने यसलाई ग्राफमा प्रेजेन्ट गर्ने हो भने यस्तो टाइपको मोसन आउँदो रहेछ नि हैन र यो मोसनमा अब यो पार्टिकलहरु सबैलाई डिलिट गरिदिन्छ हैन वी डोन्ट नीड इट एनी मोर ल यो अब यो ग्राफ बुझ्यो कि बुझेन यो माथि गएको भन्नुको मतलब के भयो त पार्टिकल एनर्जाइज भएको है पार्टिकल एनर्जाइज भएर आफ्नो मेन पोजिसन ओरिजिनल पोजिसन भन्दा माथिपट्टि डिस्प्लेस भयो त्यसपछि उले आफ्नो एनर्जी लुज गर्दै आउँछ र त्यो के हुन्छ त फेरि मेन पोजिसन भन्दा तलपट्टि डिस्प्लेस हुन्छ र देन आफ्टर वन साइकल इट कम्स ब्याक टु इट्स ओरिजिनल स्टेट त्यसपछि यहाँ हेर यो एउटा पार्टिकलको एनर्जीको ग्राफ मान्ने हो भने त्यो पार्टिकलको एनर्जी के हुन्छ बिस्तारै बढ्दै जान्छ म्याक्सिमम पुग्छ फेरि घट्दै जान्छ ओरिजिनलमा आउँछ ओरिजिनलमा आइसकेपछि पनि एनर्जी घट्दै जान्छ मिनिमममा आउँछ अनि फेरि एनर्जी बढ्दै आएर गेन गरेर उ चाहिँ आफ्नो ओरिजिनल स्टेटमा आइपुग्छ हो यतिसम्ममा एउटा वेभ कम्प्लिट भयो है यदि सिंगल नोट मात्रै एनर्जी आएको छ भने यतिमै तिम्रो वेभ कम्प्लिट भयो तर एनर्जी त कन्टिन्युअसली आइरहन्छ नि हैन भनेपछि अब यहाँ अर्को एनर्जी अर्को ट्रान्समिसन भएको एनर्जीले नेक्स्ट वेभ स्टार्ट गर्छ है भनेपछि यहाँ के हेरेर यसो मल्टिपल वेभ क्रिएट हुन्छ यहाँ चाहिँ मैले दुईवटा वेभ शो गरेको छु देखाएको छु अन्डरस्ट्यान्ड बुझ्यो है र यसमा जुन पार्टमा मिडियमको जुन पार्टमा चाहिँ मलिक्युलहरु आफ्नो मिडियन पोजिसनबाट माथितिर डिस्प्लेस भएको छ त्यो पार्टलाई के भनिन्छ त्यो पार्टलाई क्रेस्ट भनिन्छ है द पार्ट अफ मिडियम हेर त द पार्ट अफ मिडियम एट विच मलिक्युल्स आर डिस्प्लेस्ड एबभ द मिडियन पोजिसन इज कल्ड क्रेस्ट र जुन पार्टमा चाहिँ मलिक्युलहरु मिडियन पोजिसनबाट तलपट्टि डिस्प्लेस भएको छ त्यसलाई चाहिँ के भनिन्छ त ट्रफ भनिन्छ है हेर द पार्ट अफ मिडियम एट विच मलिक्युल्स आर डिस्प्लेस्ड बिलो द मिडियन पोजिसन इज कल्ड रेयर फ्र्याक्सन लेखेछु मैले यहाँ ट्रफ है यो हुनुपर्ने ट्रफ हो ओके इज कल्ड ट्रफ पार्टिकल्स आर एट लो एनर्जी स्टेट इन रेयर फ्र्याक्सन है बुझ्यो है अनि चाहिँ क्रेस्टमा चाहिँ के हुन्छ त पार्टिकल्स आर एट हाई एनर्जी स्टेट ओके र यो टाइपको मुभमेन्टको लागि मलिक्युल नै चाहिन्छ भन्ने छैन है मलिक्युल छ भने मोस्ट अफ द केसेस मलिक्युल छ भने भाइब्रेसन यो टाइपको हुन्छ लङ्गिट्युडनल हुन्छ है मोस्ट अफ द केसेस तर लिक्विड सब्स्टेन्सको केसमा चाहिँ मलिक्युलहरु यसरी भाइब्रेट नभएर यसरी भाइब्रेट हुन्छ जस्तो तिमीहरुले अघि रिपलको फिगर हेरेको थियो इमेज हेरेको थियो है अहिले पनि छ नि हैन र यसमा पनि हेर त यो पानीको मलिक्युलहरु कतातिर मुभ हुन्छ त देखिन्छ यता मुभ भएको जस्तो देखिन्छ तर यो मलिक्युल त अप एन्ड डाउन मुभ भएको हुन्छ नि हैन यो रिपलमा हेर मेन पोजिसन भन्दा यो रिङमा के भएको छ यो रिङमा यसलाई ठुलो गरेर हेरौं यो रिङमा के भएको छ त मलिक्युलहरु मेन पोजिसन भन्दा माथितिर आएको छ भने यो रिङमा डिप्रेस रिङमा के भएको छ मलिक्युलहरु तल गएको छ हैन यसमा मलिक्युलको मुभमेन्ट अप एन्ड डाउन छ सो यो टाइपको मुभमेन्ट भनेको ट्रान्सभर्स वेभ हो सो लिक्विडको केसमा मोस्ट अफ द केस ट्रान्सभर्स वेभ क्रिएट हुन्छ भने स्पेसमा पनि ट्रान्सभर्स वेभ नै क्रिएट हुन्छ किनभने यो टाइपको मुभमेन्ट यो टाइपको डिस्टर्बेन्स मलिक्युलमा मात्रै हैन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा पनि एप्लिकेबल हुन्छ है यो जुन ट्रान्सभर्स वेभ मैले भने the transverse wave can be created in electric field and magnetic field as well, not just molecules. Okay, that is why it can transmit even through vacuum and space. It does not require material medium to transmit as it requires alteration of electric and magnetic field. So this kind of wave motion can transit through space or vacuum. Okay, so longitudinal र ट्रान्सभर्स वेभको बीचको डिफरेन्स त तिमीहरुले इच पोइन्टबाटै पाउँछौ है हेर त मैले त्यही डिफरेन्शिएट गर्न सजिलो हुने किसिमले नै नोट बनाइदिएको छु
र इट हेज रिलेटिभली भेरी हाई स्पिड अब यो डिफरेन्स तिमीले एक्जाम्पलबाट पनि बुझ्न सक्छौ लङ्गिट्युडनल वेभको एक्जाम्पल के हो त भन्दाखेरि ओके हेर लङ्गिट्युडनल वेभ को एउटा एक्जाम्पल साउन्ड वेभ हो र ट्रान्सभर्स वेभ को एक्जाम्पल लाइट हो है ल हेर सनदेखि अर्थसम्म साउन्ड इनकेस आइपुग्ने नै हो भने पनि मोर देन 1000 years लाग्छ ओके द सन produces both sound and light waves light energy okay if sound wave from sun can travel to earth although it cannot if it can travel to earth it would take thousands of years for sound to reach the earth but light it takes only 8 minutes to reach earth हेर न कहाँको 1000 of years कहाँको 8 minutes सम्म 8 मिनट है डिफरेन्स बुझ्यौ नि अनि त्यसै अर्को तिम्रो अर्को एक्जाम्पल हेर्ने हो भने लाइटनिङ एन्ड थन्डरिङ लाइटनिङ भनेको बिजुली चम्काउनु भयो थन्डरिङ भनेको गड्याङ गुडुङ हुनु भयो यो दुईटै सँगै हुन्छ लाइटनिङ र थन्डरिङ occurs at the same time सँगै हुन्छ okay but do we see or hear both of them at the same time no we first see the lightning and only after few moment we hear thundering यो किन हुन्छ त पहिला हामी लाइटनिङको फ्ल्यास देख्छौं बिजुली चम्केको देख्छौं बिजुली चम्केको एकछिन पछि मात्रै गड्याङ गुडुङ हुन्छ थन्डरिङ सुनिन्छ ओके यो किन हुन्छ त भन्दाखेरि लाइट प्रोपागेट्स बाय ट्रान्सभर्स वेभ एन्ड थन्डरिङ or sound propagates by longitudinal wave and transverse wave is much faster than longitudinal wave understood since light transmits by transverse wave which is okay यो पछि लेखौँला यो सिन्स पनि पछि नै लेखौँला light transmits by transverse wave and sound transmits by longitudinal wave okay since transverse wave travels at very high speed compared to longitudinal wave we see lightning okay light from lightning reaches to us before sound from thundering यो यसको क्वेशन के थियो ल मैले त क्वेशन नै नदिकन सिधै आन्सर लेखेछु है ओके ओके why do we hear thundering sometime after we see lightning okay अब क्लियर हुन्छ यसलाई अलि ठुलो बनाइदियो यहाँ चाहिँ क्वेशन को कलर चेन्ज गरिदियो ल सायन है ओके ल pause the screen you can take note okay ल anyway अब ट्रान्सभर्स वेभ भनेको पनि बुझे कि बुझेनौ I hope
तिमीहरूले बुझ्यौ है त। ल अब लास्ट वान हेर त, क्यारेक्टरिस्टिक्स अफ वेभ। अहिलेसम्म हामीले पढेको अनुसार वेभ मोसनको बारेमा के थाहा पायौँ त हेर त। जस्ट हामीले अहिलेसम्म पढेको कुराहरू नै समराइज गरेको छ। वेभ मोसन इज अ पिरियोडिक डिस्टर्बेन्स प्रोड्युस बाई भाइब्रेटिङ बडी हैन। पिरियोडिक भन्नाले सर्टेन टाइम पिरियडमा एउटा वेभ क्रिएट हुन्छ के है, त्यसपछि फेरि अर्को वेभ स्टार्ट हुन्छ ओके। एकैचोटि सबै वेभ प्रोड्युस हुँदैन कि, इट अकर्स इन पिरियोडिक फ्यासन है। अनि अर्को सेकेन्डमा, इन अ वेभ मोसन पार्टिकल्स आर डिस्प्लेस फ्रम देयर मिन पोजिसन। आफ्नो मिन पोजिसनबाट पार्टिकल मुभ हुन्छ, डिस्प्लेस हुन्छ, बट इन ओभरअल दे डु नट ट्राभल टु एनदर पोइन्ट होइन। ओभरअलमा चाहिँ पार्टिकल अर्को पोइन्टमा जाँदैन। ऊ किन भन्दाखेरि ऊ आफ्नै ओरिजिनल पोइन्टमा फर्किसक्छ, वेभ टर्मिनेट हुँदाखेरि फर्किसक्छ। जस्तो यसमा पनि भनेको थियो हामीले, यो केसमा पनि भनेको थियौँ, यहाँबाट पार्टिकल डिस्प्लेस भएर यता आयो, यसलाई ठोकिसकेपछि के हुन्छ, डिस्प्लेस भएर यता आउँछ र फेरि आफ्नै पोजिसनमा ब्याक आउँछ हैन। भनेपछि आफ्नो मेन पोजिसनबाट पार्टिकल मुभ गरे पनि ओभरअलमा जब वेभ टर्मिनेट हुन्छ यो पार्टिकल फाइनली के हुन्छ त, आफ्नै पोजिसनमा आफ्नै ठाउँमा फर्किसक्छ के। त्यसैले इन ओभरअल देयर इज no displacement of particle, but in overall they do not travel to another point as they come back to the original position as the wave terminates. This is third point, a wave motion travels in all direction at same speed. हामीले यहाँ यो फिगरमा देखाउँदाखेरि एउटै मात्रै डाइरेक्सनमा देखायो हो, यसमा पनि एउटै डाइरेक्सनमा देखाएको छौँ। तर यो रिपलको राम्रोसँग स्टडी गर्यौ भने, सरी रिपलको स्टडी गर्यो भने तिमीले के पाउँछौ त, you can pretty well see it that a wave transmits in all direction. Wave does not transmit in only one direction, it transmits in all direction हैन। यहाँबाट यो वेभ यसरी एकैतिरमा जान्छ र जाँदैन, चारैतिर जान्छ, यता पनि गएको छ यता पनि गएको छ, सबैतिर गएको छ के है। वेभ ट्रान्समिट्स एनर्जी इन all direction, equally in all direction है। अनि अर्को, a wave transfers energy but does not transfer particles of medium, बुझे। ल अब आजको असाइनमेन्ट हेर, define wave and wave motion, differentiate between longitudinal and transverse wave motion, mention the characteristics of wave motion। यो तीनवटा असाइनमेन्ट तिमीहरूले आजै गरेर सबमिट गर्नुपर्छ है, आजको कामलाई भोलि भन्नु हुँदैन ओके। टुमोरोज टपिक फर स्टडी। अब हामी भोलि चाहिँ के स्टडी गर्छौँ भन्दाखेरि टाइप्स अफ वेभ, मेकानिकल वेभ भर्सेस इलेक्ट्रोम्याग्नेटिक वेभ ओके। यति हामी भोलि डिस्कस गर्छौँ। आजलाई यति नै, थ्याङ्क यू क्लास।